यदि रवि लामी छानेछ हिम्मत छ उहाँले जीव ज्यानको बाजी लगाएको हो भने हेर्दै जानुहोला गगन थापामाथि अनुसन्धान गर्न उहाँले कमिटी गठन गर्नुहुन्छ अनुसन्धान गर्नुहुन्छ गगन थापामाथि डबल चार्ज छ अब मृत्युसँग खेल्ने जोखिम रवि लामी छानेजीले लिनु रवि लामी छानेजीमाथि आज भीम रावलजीले एउटा अजङ्गको प्रश्न राख्नुभयो जनता रूपी भगवान्ले उनलाई दण्ड दिन्छ या त रवि लामी छानेले उनीमाथि एक्सन गर्न सक्छन् दर्शक वृन्द हामीसँग कुराकानी गर्नका निम्ति नेकपा एमालेका युवा नेता प्रखर वक्ता पुण्य गौतम हुनुहुन्छ पुण्यजी स्वागत छ धेरै धेरै धन्यवाद ज्योतिष सर नमस्ते धेरै खालका राजनीतिक परिदृश्यहरू देखा परेका छन् सरकार सत्ता राजनीतिको जग पनि कमजोर छ र जनताको निराशाको पारो चाहिँ एकदमै उचाइमा पुग्ने खालको बन्दै गइराखेको छ अहिलेका संसदभित्रका गतिविधिले पनि काहीँ न काहीँ सुखद सन्देश दिएको स्थिति छैन यस्तो बेला आशा गरिएका भनिएका युवाहरू विशेष युवा पुस्तासँग आशा भन्ने हुन्छ र सदनमा सबभन्दा धेरै लडाइँ चाहिँ दुईवटा युवाहरू गरिरहेका छन् र यो लडाइँ नार्ने काम चाहिँ तपाईँहरूको पार्टी र माओवादी केन्द्रले गरिरहेको देखिन्छ बताउनुहोस् त के भइरहेको गगन रविको सदनभित्रको लडाइँ के हो यसमा काङ्ग्रेस एमाले खेलेको रोल के हो समग्र राजनीतिलाई तपाईँ एमालेको नेता भन्दा पनि एउटा विश्लेषणात्मक ढङ्गको कुराकानीका लागि मैले तपाईँलाई जोड्न खोजेको छु बताउनुहोस् त पुण्यजी देशको संसदीय राजनीति प्रणाली अहिलेको प्रणालीमाथिको प्रश्न कसरी अगाडि गइराखेको छ यो समग्र कुराको जड के हो बताउनुहोस् ज्योतिष सर नेकपा एमाले लडाइँ झगडा चर्काएर जीर्ण झगडा उकासेर प्रतिशोध साध्ने खालको शक्ति होइन नेपाली काङ्ग्रेसको विषयमा म ठेक्का लिन सक्दिनँ जहाँसम्म नेकपा एमालेको सवाल हो रवि लामिछाने भर्सेस गगन थापा भएर अहिले जसरी संसदमा एक खालको तमासा झगडा लडाइँ चर्किरहेको छ उहिले इन्द्रबहादुर राईजीले आज रमिता छ भन्ने कृति लेख्नु भएको थियो यही बिआइसिसीमा हरेक दिन तमासा छ भाले जुदाइ छ गाड कोराकोर छ भुँडी फोराफोर छ भडास उतार्ने प्रतियोगिता जस्तै छ हिजै संसदमा तपाईँले देख्नुभयो रवि लामिछानेजीले मलाई केही समय चाहिन्छ म बोल्छु आफ्ना कुरा राख्छु भन्नुभएको थियो समय पाउनुभयो उहाँले 7-8-9 मिनट होइन 35-40 मिनट लगाएर पुरै आफ्नो स्पिच डेलिभर गर्नुभयो र त्यसको 90% हिस्सा नामै नलिए पनि गगन थापासँग सम्बन्धित थियो अब गगन थापाजी पनि के कम अब काजी वा पाजी पाजी वा काजी उनी मेलो बेसो हुँदो रहेछ यहाँ उहाँले पनि तुरुन्तै अर्को पत्रकार सम्मेलन गरिहाल्नु न्युटनको थर्ड लॉ अफ मोसन एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन भने जस्तो क्रियाको प्रतिक्रिया दिनुभयो तर रवि लामिछानेले सबभन्दा महत्त्वपूर्ण र सङ्गीन जुन जुन प्रश्न उठाउनु भयो त्यसबाट उहाँ पुरै भाग्नुभयो भगौडा हुनुभयो र उहाँले सर्फेसमा उठेका केही प्रश्नहरूको जवाफ दिने कोसिस त गर्नुभयो एकदमै कमजोर तरिकाले उहाँ अहिले पनि कान्तिपुर लगायतका मिडियाका न्युजलाई नै सबभन्दा ठुलो प्रमाण मानेर अगाडि बढिरहनु भएको छ गगन थापाजी तपाईँसँग तथ्य र प्रमाण छ भने अदालत गएर मुद्दा हाल्नुहोस् सबभन्दा महत्त्वपूर्ण कुरा यो दोस्रो कुरो आज कान्तिपुरले जुन न्युज प्रकाशित गर्यो रवि लामिछानेजीले 34 करोड रुपियाँको लोन प्रक्रियामा गोर्खा मिडिया प्रालीको हस्ताक्षरसहित छ प्रक्रियामा उहाँको सहभागिता छ भनेर सिग्नेचर सहितको न्युज आज प्रकाशित छ यद्यपि रवि लामिछानेले यस विषयमा कडाभन्दा कडा खण्डन गरेर त्यो सिग्नेचरको दुरुपयोग गरेर गलत आशयमा त्यो प्रयोग गरियो भन्नुभएको छ अब एउटा कुरो चाहिँ म भन्छु रवि लामिछाने यदि दोषी छन् उनी साँच्चै सहकारी प्रकरणमा जोडिएका छन् भने उनीहरूलाई उनलाई बचाउनुपर्छ म भन्दिनँ उनलाई बचाउनु हुँदैन उनलाई कारवाही हुनुपर्छ अरूलाई जसरी हुन्छ उनलाई पनि त्यसै गरी हुनुपर्छ यो दण्डहीनतालाई प्रश्रय पनि दिनु हुँदैन तर अब यो देशमा सहकारी काण्ड कहिल्यै थिएन ब्याङ्किङ कसुर कहिल्यै थिएन ठगी कहिल्यै थिएन त्यसको मूल नायके मूल माउते नै रवि लामिछाने भन्ने जस्तो एउटा न्यारेटिभ जसरी निर्माण गरिएको छ अब यहाँ भ्लादिमिर जेलेन्स्की बन्न टक्कर भयो जस्तो भयो क्या युक्रेनमा जसरी लटरी चिट्टा पर्व भ्लादिमिर जेलेन्स्की त्यहाँको राष्ट्रपति भए पेट्रो पेरिसिनकोलाई रिप्लेस गरेर नेपालमा पनि को चाहिँ नवराजलाई हात्तीले माला लगाएर राजा बनाए जस्तै विदेशी शक्ति केन्द्रको माला कसको गलामा लाग्ने को भ्लादिमिर जेलेन्स्की बन्ने टक्कर हो कि जस्तो पनि लाग्यो नम्बर एक नम्बर दुई इन्ट्रेस्टिङ कुरा के छ भने रवि लामिछानेजीमाथि आज भीम रावलजीले एउटा अजङ्गको प्रश्न राख्नुभयो
तपाईं सिटिङ गृहमन्त्री शक्तिशाली डिपिएम डेप्युटी प्राइम मिनिस्टर उहाँको पनि आफ्नो अनुभव छ नि त भीमरावज्यूको उहाँले के चुनौती दिनुभएको छ भने तपाईँले गगन थापापट्टि फर्किएर विदेशी एजेन्टको चार्ज एलिगेसन चार्ज गरिसकेपछि अभियोग लगाइसकेपछि तपाईँ त छानबिन गर्ने कारवाही गर्ने निकाय हुनुहुन्छ तुरन्त एरेस्ट गरेर छानबिन गर्नुहोस् भन्नुभएको छ यो कुरामा दम पनि छ अब सवाल के रह्यो भने भावुकतामा यो कुरा भनिएको हो तथ्य नै भए पनि भावुकतामा भनेको हो भने एउटा कुरा ख्याल राख्नुपर्छ उहाँ गृहमन्त्री हो सिटिङ गृहमन्त्री हचुवामा बोल्दैन केही न केही सूचना होला त्यतिकै बोल्या हो यो प्रश्न त मैले वर्षौँदेखि उठाएको थिएँ नि तपाईँको कार्यक्रममा पनि मैले क्याटेगोरी गरी उठाएको छु ज्योतिजी मैले के भनेको छु भने 2008 यानि कि सन् 2008 गगन थापा अमेरिकी एम्बेसीको की कन्ट्याक्ट पर्सनको रूपमा काम गरिरहेका छन् इट मिन्स विदेशी खबरी लाल हुनु नि यो कुरा हामीले भनेको होइन जुलियन असान्ज जो वन्स अपन अ टाइम सिआइएको लागि काम गर्थे उनले सिआइएका महत्त्वपूर्ण डकुमेन्टहरू सार्वजनिक गर्दै त्यहाँ किटान गरिएको कुरालाई छारष्ट बनाएका हुन् त्यस कारण यो नै सबभन्दा ठुलो प्रमाण हो अरू अनुसन्धान गर्नु पर्दैन विकिलिक्सको यो प्रतिवेदनलाई आधार बनाएर परराष्ट्र पूर्व परराष्ट्र सचिव मन्त्री र राजदूतहरूको नेतृत्वमा एउटा छानबिन कमिटी बनाइदिए भयो गगन थापाको विषयमा अरू केही पनि गर्नु पर्दैन गृह प्रशासनको पनि एकजना महत्त्वपूर्ण मान्छे त्यो कमिटीमा राखियोस् नम्बर एक अब उनी देशद्रोही हो कि होइन देशको सूचना बेच्छन् कि बेच्दैनन् यो कुरा अब उठिसकेपछि प्रश्न उठिसकेपछि गगन थापाले पनि के भन्नुपर्छ भने मेरो नामै नलिइकन मपट्टि फर्किएर त्रिचन्द्र क्याम्पसको सभ्य सभापति भन्दै मलाई सङ्केत गरेर रवि लामिछाने गृहमन्त्रीज्यूले भन्नुभयो म विदेशी एजेन्ट होइन भन्ने प्रमाणित गर्न पनि छानबिन समिति बनाउन म च्यालेन्ज गर्छु भन्नु पर्यो उहाँले छानबिन समिति बनेपछि उहाँ विदेशी एजेन्ट हो भने जेल जानुहुन्छ विदेशी एजेन्ट होइन भने उहाँले क्लिन चिट पाउनुहुन्छ द्याट्स अल भन्नेहरू के भन्छन् भने अब मृत्युसँग खेल्ने जोखिम रवि लामिछानेजीले लिनु हो किनभने सिआइएकै एजेन्ट भनेर भोलि एक्सपोज गर्नु पर्यो भने त कसैलाई उहाँको जीव ज्यान सुरक्षित रहँदैन तपाईँलाई थाहा छ अब इरानको जनरलको हालत के हो सुलेमानीको यो कुरा पनि तपाईँलाई थाहा छ एडमिरल माइक मुलियनले अफगान मिसनमा रोलिङ स्टोन भनेर भनिएको हमिद कारजाईले दिएको एउटा सल्लाह यदि हमिद कारजाईले लागू गरेका थिएनन् भने भनिन्छ त्यही रात उनी मारिन्थे अल्बर्टो फुजिमोरी के भयो काम गरे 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 सिआइएले काम लियो लियो पछि जापानिज नागरिक भनेर एक्सपोज गरिदियो नोरेगालाई पनामामा करप जाप बनाएर पछि सजाय दियो जोसेफ स्टार्डाको पनि हालत त्यही हो त्यस कारण यो जान थ्रुमा जान सक्छ अब यहाँ कतिपयले के भनेका छन् भने एउटै शक्ति केन्द्रको दुई पात्रहरू टक्राउने अवस्था भयो भनेका छन् र महत्त्वपूर्ण कुरा के छ भने यदि रवि लामिछानेसँग हिम्मत छ उहाँले जीव ज्यानको बाजी लगाएको हो भने हेर्दै जानुहोला गगन थापामाथि अनुसन्धान गर्न उहाँले कमिटी गठन गर्नुहुन्छ अनुसन्धान गर्नुहुन्छ गगन थापामाथि डबल चार्ज छ एउटा करप्सनको उहाँले अप्रत्यक्ष रूपमा भन्नुभएको छ मैले यो कुरा त बारम्बार उठाएको हो किनभने बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर राजकुमार रौनिया नियुक्त गर्दाखेरि करोडौँको खेलोफड्को भएको ठेकी कोसेलीको आदान प्रदान भएको भन्ने कुरा छ शुभलाभ लिएको कुरा छ अनि त्रिचन्द्र क्याम्पसको सभ्य सभापति हुँदा 30 लाख जतिको बेरोजु अहिले पनि फर्सेट हुन बाँकी छ गगन थापाजी सभापति हुँदाको कार्यकालको कुरा त्यति मात्रै होइन तिन ठाउँमा स्टार्ट बन्द हुने खटरो बाइकका मालिक गगन थापासँग आज फेरि चढ्ने ल्यान्ड क्रुजर गाडीको स्रोत के हो सफेस्टिकेट मलको स्रोत के हो यो विषयमा पनि उनले शुद्धिकरण गर्नुपर्छ अनि अर्को कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कृषि अनुसन्धान केन्द्र प्याक्टबाट 15 करोड जो लोन उनले लिए केशव स्थापित फर्स्ट अफ अल यो उठाउनु हो नक्कली किसान बनेर हुँदै नभएको फर्म दर्ता गरेर उनले त्यो राज्यको बजेटको दुरुपयोग गरे पछि अब प्याक्टमा त उनको राम्रो प्रभाव थियो त्यस कारण उनले आफ्नो प्रभाव प्रयोग गरेर एउटा फेक स्टेटमेन्ट दिन लगाए जसको आधारमा उनले क्लिन चिट लिएको भन्ने कुरा छ यत्रो प्रश्न उठिसकेपछि उनले कृषि मन्त्रालयलाई पनि चुनौती दिनुभयो अब गगन थापाले मलाई बाख्रागाजी भन्न थाले मलाई पाजिनी बनाउने भए म क्लिन चिट लिन चाहन्छु कृषि मन्त्रालयले यसको विषयमा अध्ययन अनुसन्धान गरेर म दोषी हुँ भने कारवाही गरोस् मलाई थाहा छ म निर्दोष छु मलाई क्लिन चिट दियोस् भन्नु पऱ्यो नि एउटा छानबिन समिति त बनाउनु पऱ्यो त्यति मात्र होइन गगन थापा यस्ता धेरै
धेरै कुरामा जोडिएका छन्। औषधि खरिद प्रकरणमा पनि जोडिएका छन्। वेबसाइट बनाउने कुरा त्रिभुवन विश्वविद्यालयको वेबसाइट बनाउन ल्याएको रकमको विषय पनि अहिलेसम्म विवादको घेरामा तानिएको छ। त्यसकारण अस्वाभाविक रूपमा ओभर रेटेड तरिकाले नेपाली काङ्ग्रेसमा उनको सिनियर त विद्यार्थी नेताको रूपमा गुरुराज घिमिरे थिए नि, आज उनी कहाँ छन्? कम तगडा हुन् गुरुराज घिमिरे, बोल्नमा पनि तगडा, लेख्नमा पनि तगडा, एकदमै स्वच्छ सादगी व्यक्ति। उनी देशी विदेशी प्रतिक्रियावादी शक्ति केन्द्रहरूको हात हातमा ननाचेको हुनाले आज उनी नो भए भए। याद गर्नुहोला, नेपाली काङ्ग्रेसभित्र भनिन्छ प्रकाश शरण महत, रामशरण महत र यिनका माइबाप शेरबहादुरहरूको शक्ति केन्द्र जुन हो, गगन थापाको पनि शक्ति केन्द्र त्यही हो, आरजु म्याडमको पनि शक्ति केन्द्र त्यही हो भन्छन्। अब काङ्ग्रेसका केही मान्छेहरू दम्भ गर्छन् कि, आज पनि मैले काङ्ग्रेसको एकजना महासमिति सदस्य फेला पारेका थिएँ, उनी स्वीकार छन्। हेर्नुहोस्, योभन्दा अगाडिका गभर्मेन्टका गृहमन्त्री मन्त्रीहरूसँग मैले यो प्रश्न राख्दा हो गगन थापाजीको प्रभाव छ विदेशी शक्ति केन्द्रसँग सालनाल जोडिए, हामीलाई पनि शङ्का छ, छानबिन गरेको जीव ज्यान तबमाथि हुनसक्छ, यो जोखिम कहाँ लिनु भन्थे। आज मैले भेटेको एकजना महासमिति सदस्य जो सांसद पनि भइसक्नु भएको छ, उहाँले प्रष्ट भनिदिनु भएको छ, गगन थापालाई छुनी हिम्मत कसैको पनि छैन, किनभने ढाँटेर के कुरा गर्नु, उनी अमेरिकी लाइनको मान्छे हो भने। एमसिसी पास गराउन उनले जुन योगदान, नकारात्मक योगदान दिएका छन् गगन थापा, अरू कोही बोले कोही पनि छाती ठोकेनन्, तर गगन थापा यस्तो पात्र हुन् जो एमसिसी जसरी पनि पास गर्नुपर्छ भन्ने मामिलामा घुँडा दसेर लागेका छन्। अस्ति नेपालको अदालतले, उच्च अदालत पाटनमा चलेको एउटा मुद्दा तपाईँलाई थाहा छ, नेपालको अदालतले एउटा अमेरिकी स्वास्थ्य सूचना केन्द्रलाई अनुसन्धान गरेर करिब करिब 10 अर्ब, त्यो आइएनजिओ रहेछ, 10 अर्ब बराबरको उसले क्षतिपूर्ति दिनुपर्ने, कुनै कुरामा बदमासी गरौँ त्यो बापत दिनुपर्ने भनेर लागेको। तर न्युजहरू त सबैतिर आयो, गगन थापाले पार्लियामेन्टमै यो कुरा उठाए, त्यो त अमेरिकी संस्था रहेछ, त्यो त्यसको डिफेन्समा उनी गएका छन्। त्यस कारणले गर्दाखेरि यो रुकेको छिपेको कुरा होइन, इन्डो वेस्टमा आन्द्रा गाँसिएको गगन थापा जगर सेठ छन्। अब उनलाई दण्डित या त दैविक दण्ड हुनसक्छ, या जनता रूपी भगवान्ले उनलाई दण्ड दिन्छ, या त रवि लामिछानेले उनी माथि एक्सन गर्न सक्छन्। तपाईँले यसो भन्दै गर्दा नि, यो तपाईँले बडो ठुलो आत्मविश्वास राख्नुभयो, प्रधानमन्त्रीका अभिव्यक्ति उपर तपाईँको आत्मविश्वास राम्रो खालको देखियो, यो सत्ता गठबन्धन घटक दल भएको हुनाले पनि तपाईँलाई त्यस्तो लागेको होला, तर अधिकांश रवि लामिछानेको आशय मूलमलाईतिर केन्द्रित छ भन्ने आलोचना छ। नेकपा एमाले रवि लामिछाने जसरी बोकेको छ सहकारी विषयमा, उनले रवि लामिछानेले जसरी अभिव्यक्ति दिएका छन् संसदमा, यो मूलमलाईतिर केन्द्रित छ, यो केही पनि हुँदैन, अब कसैको सिन खुस्किँदैन, यो हिसाब किताब यसैबाट मिल्छ भन्नेतिर, मूलमलाईबाट यो अघि जान्छ भन्ने पनि तर्क बजारमा छ। बताउनुहोस् न, यो कतातिर जान्छ, हुन त यो झगडा कहाँ पुग्ने गन्तव्य? होइन, म तपाईँलाई भन्ने, हुन त सिङजुरा पलाएर गगन थापा र रवि लामिछाने हक्वा गर्दै जुद्ध आएका छन्। कसको सिङ भाँचिने हो, जुन गोरुको सिङ छैन त्यसैको नाम तिखे भने जस्तो अवस्था हुने हो भन्ने कुरा मान्छेले बेनिफिट अफ डाउट सहित यो कुरा राखेका छन्। नेकपा एमाले अथवा हामीले कहिल्यै पनि रवि लामिछाने यदि सहकारी काण्डमा प्रामाणिक रूपमा मुछिएका छन् भने उनलाई कारवाहीबाट जोगाउनुपर्छ भनेको छैन, उनीमाथि अनुसन्धानै गर्नुपर्छ भनेको छैन, अनुसन्धान गर्ने पनि निकाय होला नि त। अब काम कुरो एकातिर कुम्भ बोकी ठिमीतिर भने जस्तो अलरेडी प्रेजिडियस राख्ने, अलरेडी पूर्वाग्रह राख्ने संसदीय समिति बनाएर कसैमाथि छानबिन गर्नुभन्दा 1000 गुणा राम्रो कुरा यही हुनेछ कि यो केसलाई फौजदारी केस बनाइयोस्, अदालतमा गगन थापा च्यालेन्ज गर्न जाउन्, अथवा उनले कुनै मान्छे खटाइदिए हुन्छ, किनभने हर कसैले उनीमाथि एलिगेसन चार्ज त गर्न सक्छ, उनीमाथि ठाडो उजुरी हाल्न सक्छ। ल, सहकारी पीडित एउटा कुरो, सूर्य दर्शन अथवा अरू अरू सहकारी थुप्रो छन् त, तीमध्ये कुनै बचतकर्ताले मेरो बचत अपचलनमा रवि लामिछानेको पनि भूमिका छ भनेर ठाडो निवेदन दिएर यदि निवेदन दर्ता गरेन भने पत्रकार सम्मेलन गरे हुन्थ्यो नि, तर कसैले पनि गरेका छैनन्। मैले भन्न खोजेको, रवि लामिछाने दुधे दोएका छन्, 24 क्यारेटका छन्, इमान्दार छन् भनेर यसरी उनको डिफेन्स गरेको होइन, म उनको पार्टीको स्पोक पर्सन पनि होइन, केही पनि होइन, तर एउटा कुरा पक्का के छ भने यो सबै शक्ति केन्द्रहरू रङ बक्समा छन्। अब मलाई लाग्छ रवि लामिछाने र गगन थापाको यो लडाइँमा दुवैलाई क्षति हुनसक्छ, अब
अपूरणीय क्षतिजी गगन थापालाई हुन सक्छ किनभने हिजो संसदको प्रस्तुतिले पनि देखाइसकेको छ गगन थापा धेरै डिफेन्सिभ थिए उनले भन्न सकेका छैनन् तथ्य र प्रमाण सहित रवि लामिछानेले जुन जुन एलिगेसन चार्ज गरेका छन् त्यो विषयमा खण्डन गरेका छैनन् हुन त रवि लामिछानेजीलाई पनि मूल विषयवस्तुबाट स्किप गरेर सहायक विषयवस्तु अरूमाथि अट्याक गरेको आरोप त लागेको छ म यति कुरा तपाईँलाई भन्न चाहन्छु कि सात न्याउरी बोसाको लडाइँ हुँदा परिणाम के निस्किन्छ यो लडाइँमा त्यही परिणाम निस्किन सक्छ ठिक छ तपाईँलाई यहाँ रोकेर के त्यो परिणामले देशको समस्याको निकास दिन्छ तपाईँहरू त गठबन्धनमा हुनुहुन्छ नि त गठबन्धन दल एउटा सत्ता गठबन्धनको एउटा घटक हो नि त राष्ट्रपा अहिले त्यसका नेता हुन् रवि लामिछाने यो जुन लडाईँ सर्प र न्याउरीको लडाईँ जुन भन्नुभयो तपाईँले यसले देशको निकास देशले निकास पाउँछ समस्याको एउटा निकास त अब लिनुपर्छ जब लडाइँ चर्किसक्यो भने यसको लजिकल यसमा मनोरञ्जन लिने तपाईँहरू जस्ता लिने विषय नै भएन यो एमाले मनोरञ्जन लियो नि त होइन होइन मनोरञ्जन भने त अब यस्तो हो नि अब यो विषय जीर्ण झगडाको रूपमा हुन्थ्यो अब टाइट टाइट फिस हुन्थ्यो भने त यो विषयमा हामीलाई मनोरञ्जनै लिँदा हुन्थ्यो तर यो गम्भीर विषय हो देशको सार्वभौम सत्तासँग गाँसिएको महत्त्वपूर्ण सवाल गृहमन्त्रीको मुखारविन्दुबाट आएको छ यानि कि उहाँले संसदमा लक्षित गर्दै अब उहाँले हुन त यो टुङ्गोमा पुग्नलाई आएको हो कि होइन भन्नेमा प्रश्न छ होइन टुङ्गोमा पुगाउनु पऱ्यो जसरी आएको भए पनि आउन त आयो आयो जस्तो टिकापुर जग्गाको विषय उठ्यो राइट विषय त कति उठ्यो तर उनले गिरिबन्ध उठाउन सकेनन् उनले एनसेल उठाउन सकेनन् उनले क्यान्टोनमेन्ट उठाउन सकेनन् उनले बुढी गण्डकीको 3-3 अर्ब उठाउन सकेनन् सत्ता पक्षसँग जोडिएका त कुनै कुरा उठाउन सकेनन् नि त रविले सत्तामा बसेर पक्षपाती पूर्वाग्रही यस्तो हुन मिल्छ भन्ने प्रश्न पनि छ ठिक छ रविले नउठाए अर्को कविले उठाओस् छविले उठाओस् सबैको दायित्व हो रविजीलाई के लाग्यो उहाँले त्यही बोल्नु हो उहाँको ठेकदारी म गर्न पनि सक्दिनँ किनभने उहाँ सत्तासीन घटक भएको हुनाले तपाईँहरू केही न केही होला एउटा को नि मान्छेले सबै लडाइँ एकै झड्कामा गर्नुपर्छ भन्ने पनि छैन किस्ता किस्तामा गर्नुपर्छ अर्को कुरा के छ भने रवि लामिछाने फेरि 24 क्यारेटका छन् पनि मैले भनेको छैन काहीँ न काहीँ डिफल्टहरू होला त्यही पार्टीमा स्वर्णिम अघिजी पनि हुनुहुन्छ भन्ने तथ्य तपाईँ हामीले भुल्नु हुँदैन र सबभन्दा महत्त्वपूर्ण कुरा के भने हिजो भाइ भाइको सम्बन्ध बनाएका एउटै पृष्ठभूमि जस्तो थियो किनभने गगन थापा कौनसा पोलिटिकल ब्याकग्राउन्डका मान्छे हुन् र तपाईँ हामीलाई थाहा छ त तपाईँ हामी राजनीतिकर्मी भइसक्दा गगन थापा त्रिचन्द्र कलेजको सोभियोको जागिरदार थिए भन्छु क्या म त्यो सोभियोको जागिर हो त्यो वास्तवमा त्यो पोलिटिकल पोजिसन होइन त्यो एउटा प्रोफेसनल जिम्मेवारी हो यहाँ चाहिँ राजनीतिक जिम्मेवारी ठान्छन् सोभियो सभापति वा सदस्य हुनु भनेको एक प्रकारको प्रोफेसनल जागिर हो त्यो त्यहाँ के गर्छन् भन्ने कुरो म धेरै भन्दिनँ एकाध सोभियो सभापति बाहेक सबै करप्टेड भएको इतिहास छ पञ्चायतकालमा चाहिँ गौरव शाही हुन्थ्यो राजनीतिक भूमिका हुन्थ्यो पछि त बिचौलिया दलालको भूमिकामा तब्दिल भएको छ त्यो पदहरू गगन थापा त्यसको अपवाद होइनन् बरु त्यसको बाहक हुन् भनेर भन्छन् उनी सोभियो सभापति हुँदा पनि पोलिटिकल मान्छे थिएनन् भन्ने मेरो निष्कर्ष हो किनभने उनी ट्युसन सेन्टर सञ्चालन गर्थे ठिक छ मेन स्ट्रिम पोलिटिक्सबाट उनी आएका होइनन् उनी ओभरेटेड सांसद हुन् गगन थापालाई जुन एक्सपेक्टेसन गरिन्छ नि उनको गाम्भीर्यता उनको लिभरेज पोलिटिकल माइलेज यो सब फेक कुरा हो उनी सर्फेसी जान्छन् उनका आर्टिकल कहाँबाट आउँछन् अर्को कुरा गगन थापामाथि नउठेको एउटा गम्भीर प्रश्न छ गगन थापा अहिले पनि आइएनजिओको फन्डिङमा छन् यो कुरा जायज हुन्छ म तपाईँलाई भन्छु उनी विदेशी एडले चल्नुहुन्छ उनी जस्तो मान्छे उनीमाथि ठुलो लगानी छ डिफेन्डको लगानी होला युएसएडको होला जाइकाको होला ककसको होला उनले एउटा रिसर्च सेन्टर सञ्चालन गर्छन् त्यो रिसर्च सेन्टरको विषयवस्तु आफैमा संदिग्ध हुन्छ त्यहाँ उनले 30 मान्छे प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जागिर दिएर राखेका छन् र लाखौँ तलब पेमेन्ट गर्छन् त्यसको स्रोत के हो गगन थापा भनिन्छ गगन थापाको नाउँमा आउने आर्टिकल उनका किताबहरूको अलरेडी घोस्ट राइटर हुन्छ अब यहाँ उनले सदनमा गर्ने भाषण समेत अलरेडी कसरी लेख्छ भन्ने कुरो त उनले आफैले अप्रत्यक्ष स्वीकार गरेका छन् उनी कौन सा जनता कमरेड मदन भण्डारी जस्तो प्रखर वक्ता हुन् र तपाईँ हामी बोले जस्तो उनी बोल्ने होइन नि त उनी त पुरा तयारी गरेर घोकेर स्टेरियोटाइपले बोल्छन् रवि लामिछानेजीमाथि पनि ती आरोप नलागेका होइनन् यद्यपि उहाँ त राजनीतिको नयाँ कच्चा खेलाडी हुनुहुन्छ तर पनि धेरै कुरा सिकिसक्नु भएको छ अब हेर्नुलाई यो देशलाई साँच्चै विदेशी शक्ति केन्द्रको खेल मैदान बनाउने प्रयत्न भएको हो त घोटाला ठुलो कुरो होइन के सर तपाईँलाई एउटा कुरा भन्छु कोही मान्छे भ्रष्टाचारी हुनु ठुलो कुरो होइन यहाँ त विदेशी एजेन्टको कुरा आयो कम गम्भीर कुरा छ यो देशको महत्त्वपूर्ण सूचना
विगतमा मन्त्री भइसकेको मान्छेले व्यक्ति भन्ने कुरो भनेर त यो त डेन्जर कुरो हो नि त. पार्टीको पदाधिकारी महत्त्वपूर्ण पार्टीको पदाधिकारी भोलि म प्रधानमन्त्री हुँदैछु म राष्ट्रपति हुन्छु भनेर झाँसा दिने मान्छे नि त्यस्तो छ भने याद गर्नुहोला. तपाईँलाई एउटा कुरा म भनिदिइहालौँ. अब्दुल्ला अब्दुल्ला भन्ने अफगानिस्तानमा राष्ट्रपति हुँदा उनको विषयमा टाइम्समा एउटा आर्टिकल आएको थियो. उनको सबभन्दा ठुलो योग्यता के रहे भने उनी अमेरिकन इस्टाब्लिसमेन्टको प्यारा छन्. त्यति हो त्यति हो उनको सबभन्दा ठुलो योग्यता. बेन्जामिन नेतान्याहु अहिले पो हाइट बनाए फ्रम द भेरी बिगिनिङ. उनी त सिआइएबाट ग्रुम गरेको मान्छेको बचिनिन्थे नि त. मनमोहन सिंह कसरी भए एउटा इन्ट्रेस्टिङ कुरा म तपाईँलाई सुनाउँछु. विदेशीहरूले कति प्रभाव पार्छन् भन्ने कुरो. सोनिया गान्धी प्राइम मिनिस्टर नहुने भइन् इन्डियामा हङ्गामा मचियो. किनभने अब उमा भारती सुषमा स्वराज मरेर जानुभयो. यो सुषमा स्वराज पछि फरेन मिनिस्टर पनि हुनुभयो मोदीले धेरै पेले पनि. सुषमा स्वराज उमा भारतीहरूले जानी जानी हामी एउटा इटालियन नागरिक जो पछि हाम्रो देशको व्यक्तित्वसँग विवाह गरेर भारतीय नागरिक बनिन् उनलाई हामी प्रधानमन्त्री हुन दिँदैनौँ भन्ने र आत्मदाह गर्नेसम्मको धम्की दिएपछि सोनिया गान्धी ब्याक हटिन्. त्यहाँ हिंसा भड्किन सक्थ्यो जे पनि हुनसक्थ्यो. अनि यसो हेर्दा त त्यसपछि प्रधानमन्त्री हुने लाइनमा शरद पवार थियो होलान् दिग्विजय सिंह थियो होलान् अरू अरू थियो होलान् तर 81 मनमोहन सिंह कसरी भए त्यसको कारण रहेछ क्या. टेलिफोन चमत्कारिक टेलिफोन तपाईँलाई याद छ. अहिले पनि नेपालमा मात्रै होइन भारतमा पनि विदेशी जादु चल्छ भनेर मान्छेहरू भन्छन् र भनिन्छ. त्यतिखेर तत्कालीन अमेरिकी राष्ट्रपतिले टेलिफोनै गरेर हामी मनमोहन सिंहलाई आगामी प्रधानमन्त्रीको रूपमा देख्न चाहन्छौँ भनेको हुनाले सोनिया बाध्य भएको भन्ने कुरा छ. यो कुरो त जोसेफ स्टाडाले आफ्नो बारेमा कन्फेसन्स गर्दा फिलिपिन्समा बताएकै छन्. फिलिपिन्समा राष्ट्रपति हुने कुराको कन्टिन्युटी जर्क भनेको अहिलेको राष्ट्रपति रोड्रिगो डुडुर्गेजले गरे हो नि त. त्यस कारण नेपालमा पनि माइक्रो एन्ड म्याक्रो म्यानेजमेन्ट इन्डो वेस्टले गर्छ भनेर त प्रचण्डजी आफैले भन्नुभएको छ त. त्यस कारणले गर्दाखेरि म के कुरा तपाईँलाई राख्न चाहन्छु भने नेपालमा आफ्नो बलबुता आफ्नो शक्तिमा खडा भएका व्यक्ति सत्तामा पुग्न नसक्ने विडम्बना आएको हो त. विदेशी शक्ति केन्द्रकै गमलामा फुल्नु पर्छ त यी क्याक्टसहरू. यो गम्भीर प्रश्न आएको छ. गगन थपर रवि लामिछाने बिचको यो धुवाधार युद्ध नजाने कहाँ गएर टुङ्गिन्छ. हुन त एउटा भनाइ नै छ अन्डरवर्ल्ड र राजनीतिमा मित्रता परिस्थितिले तय गर्छ अरे. त्यहाँ स्थायी शत्रु पनि हुँदैन स्थायी मित्र पनि हुँदैन. याद गर्नुहोला एउटा अनौठो कुरा के छ भने मैले अशोक राईजीलाई चाहिँ नेता मानेँ क्या अहिले. किनभने दुईवटा कुराले एउटा किस्तीमा ल्याएर दिएको डेपुटी प्राइम मिनिस्टर पनि भो बाबा मलाई चाहिँदैन भनेर जननेता कमरेड मदन भण्डारीको साथी हुनुको नाताले उहाँले अस्वीकार गर्नुभयो नम्बर एक. नम्बर दुई अशोक राई बुद्धिमान थिएनन् भने जसपा नेपालका नेता उपेन्द्र यादवले इन्डो वेस्टसँग अमेरिकामा बसेर गरेको सेटिङ तद अनुरूप एक हप्ताभित्र यो सरकार ढलेर कठपुतली दलाल सरकार बास गर्ने असाइनमेन्ट लिँदै थियो. त्यो सरकार बन्दै थियो नि त यहाँ खतरनाक सरकार बन्दै थियो. त्यसलाई गर्वमै तुवाइदिए नि त अशोक राईले. त्यस कारणले गर्दाखेरि यो सरकार बचेको कारण मेन श्रेय भनेको अशोक राईलाई दिँदा पनि हुन्छ. ठिक छ. यो एउटा तपाईँले यसको आन्तरिक किन फुटो जसपा के गरे अशोकजीले भन्ने कुराको तपाईँले बुझेको तपाईँको जानकारीमा रहेको कुरा बताइदिनु भयो. यो पनि रोचकै हुन्छ दर्शक श्रोताहरूलाई किन फुटो के हो कारण. सत्ता हो भने मन्त्री दिँदा जानु भएन होइन भने के हो भन्ने पनि प्रश्नहरू थिए. तपाईँले यसैमा सन्दर्भ जोडेर भन्नुभयो त्यो राम्रै भयो दर्शक श्रोताहरूलाई. तर पुनजी एउटा कुरा जसरी तपाईँले विषयवस्तुहरू राख्नुभयो नि यस पछाडिका चुनौतीहरूलाई कसरी लाने स्थिति कसरी जान्छ यस पछाडिको स्थिति भन्ने पनि महत्त्वपूर्ण छ क्या. आजको सदनमा काङ्ग्रेसका अवरोधका बिच जसरी पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनुभयो यो कसको चुनौती हो भन्ने एउटा जिज्ञासा उठ्यो क्या. यो रवि लामिछानेलाई सानेको चुनौती हो कि अब त्यसरी जान्छ कि परिस्थिति होइन. यो प्रचण्डको चुनौती हो कि त्यसरी जान्छ कि परिस्थिति. केपी ओलीको चुनौती हो कि यो परिस्थिति त्यसरी जान्छ कि होइन. कि यो काङ्ग्रेस पत्तासा भन्ने कुरा हो के हो. यो परिस्थितिको सन्देश के हो. विरोधका बावजुद विश्वासको मत लिने प्रक्रिया संसदीय व्यवस्थामा यो कस्तो खालको अभ्यास हो. यस्तो भयो संसदीय परिपाटी यो कसको कसका निम्ति पेचिलो परिस्थिति हो
र अबको परिस्थिति कस्ता जान्छ भन्नेमा अन्योलता छ अब किन एउटा फुत्ता निस्किने बित्तिकै फेरि विश्वासको मत लिनुपर्ने स्थिति छ कांग्रेसले भनिसकेको पनि छ कतिचोटि विश्वासको मत लिनुहुन्छ प्रचण्डजी भन्ने चुनौती छ शेरबहादुर जी कम बोल्ने तर ठ्याक्कै हुने नै बोल्ने भन्ने उहाँको छवि पनि छ फेरि अप्ठ्यारो परिस्थिति हैन यो पटकै सरकार यो यो अलिकति बताइदिनुस् त पुण्यजी निर्ममताका साथ भन्नुपर्छ यो पटक धन्न बाल बाल बच्यो सरकार अशोक राई जस्ता बुद्धिमान मान्छे थिए र यो सरकार बचाइदिए प्रष्ट कुरो र माधव कुमार नेपालले पनि इलेभेन्थ आवरमा राम्रै भूमिका खेल्नुभयो किनभने उहाँलाई उताको गठबन्धनले उता जो भूमिगत तर्फ बनेको छ त्यसै प्रधानमन्त्री अफर गरेको गरे थियो तर यो सरकार बस्नुको अर्थ के हो भने व्यक्तिगत तर्फ प्रचण्डजी मन नपर्न सक्छ के हुनसक्छ यो मूलत नेकपा एमाले कमान्ड कन्ट्रोल गरेको सरकार हो जसले राष्ट्रियताको लागि जनतन्त्र विकासको लागि केही न केही भूमिका खेल्छ अब सयको नोटमा नेपालको चुच्चे नक्सा छाप्ने कुराबाट शीतल निवासमा समेत भूकम्प आएर सल्लाहकार महोदयले राजीनामा दिनु पऱ्यो अर्थ नवर्थ गोविन्द गाई टाइपको पद डाक्टर भइसकेका गभर्नर भइसकेका हाम्रा चिरञ्जीवी नेपालले ओगटेर बस्नु भएको थियो हात धुनु पऱ्यो नम्बर एक नम्बर दुई तपाईँलाई म भन्छु यो सरकार हल्लिन्छ हल्लिँदैन यसको जग कस्तो छ भन्ने कुरो भन्दा पनि यहाँ बुढी मरी भन्ने होइन काल पल्कियो भन्ने मुख्य समस्या हो के अब यो देशमा चुनाव जित्न ठेकदारै हुनुपर्ने धनपति हुनुपर्ने यो देशमा चुनाव लड्न पनि अझ जित्नको त कुरै छोड्नुहोस् लड्नको लागि टिकट पाउन तपाईँ सेठ साउजी हुनुपर्ने अथवा विदेशी एजेन्ट हुनुपर्ने तपाईँले त्याग तपस्या मूल्य मान्यता सहितको एउटा परिपाटीमा आफूलाई ढालेर आदर्श राजनीति गर्छु भन्नेहरूको जीवनै चौपट हुनुपर्ने प्रदीप गिरी हुनुपर्ने मनमोहन भट्टराई हुनुपर्ने अनि एमालेभित्र पनि कतिपय पात्रहरू त्यस्ता छन् जो कुण्ठित भएर बसेका छन् यस्ता अनगिन्ती उदाहरण छन् अनि युवामा जम्मै गुरुराज घिमिरे जस्तो सिद्धिनुपर्ने यता लेखनाथ नेउपाने जस्तो माओवादी केन्द्रमा सिद्धिएर जानुपर्ने भनेपछि यता हामी जस्तो टाक्सिनुपर्ने भन्नु न विभिन्न कुराहरू त छँदैछन् कि इमान्दार राष्ट्रभक्त र देशलाई माया गर्ने पैसा नभएका मान्छेहरू त अब दरकिनार भएर यसै गरी मिडियामा बोल्नुपर्ने हालतमा पुगेछन् धन्न तपाईँहरू हुनुहुन्छ पत्याउनु भएको छ र हाम्रो अस्तित्व छ यसो भन्नुपर्ने दिन पनि आएछ नम्बर एक नम्बर दुई अब यस्तो विदेशी एजेन्ट अब यहाँ त विदेशी एजेन्ट पनि मन्त्री सांसद हुँदो रहेछ भनेर त गृहमन्त्रीले भनिसकेपछि हाम्रो बाटो खुल्यो नि त विदेशी एजेन्टहरू मन्त्रीमण्डलमा हुने संसदमा हुने भ्रष्टहरू त्यहीँ ढगीबगी गर्ने टेरामिक्स लगाएका अथवा फेकुटी मण्डपको जग्गा खाएका अपराधीहरू त्यहीँ हुने भन्ने बित्तिकै आज पनि अपराध र भ्रष्टाचारको ट्राफिक कन्ट्रोल कसको हातमा छ भन्ने कुरो छर्रङ्गे भयो नम्बर एक नम्बर दुई अब यिनीहरूलाई लोकतन्त्रमा दण्डित गर्ने वा यिनीहरूलाई रिटायर गर्ने किनभने यिनीहरूसँग त पैसा पनि छ विदेशी आशीर्वाद पनि छ जनतारूपी भगवान् वा साँच्चीकै भगवान् बाहेक यिनीहरूलाई दण्ड दिन कसरी नसक्ने हो किनभने टिकट यिनीले पाउँछन् जनतासँग विकल्प छैन भनिन्छ कि त यी यी कि त अर्को बोज्नु पऱ्यो अर्को पनि उस्तै छ यी पनि त्यस्तै छन् भने जस्तो भयो होइन सर्प देखे दुवा बाहिर हात माछा देखे दुवाभित्र हातको अवसरवादी नीतिमा पनि यिनीहरू माहिर छन् त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब लोकतन्त्रमा मतदाता सचेत भएर भोटर्स नै एकदमै स्मार्ट भएर जनतारूपी भगवान्ले यिनीहरूलाई गलत्याएर घोक्रे ठ्याक लगाएर राजनीतिबाट रिटायर नगरेसम्म यी धन्दा सेठहरूको धन्दा बन्द हुँदैन तपाईँले यसो भन्दै गर्दा नि यो पछिल्लो जुन खालको दृश्य देखा पर्यो यो दृश्यमा माइक्रो म्यानेजमेन्ट छैन आज प्रचण्डले बडो आफ्नै बलबुताले विश्वासको मत लिएका हुन् यो सरकार निर्माण गरिदिने या विश्वासको मत लिइदिने पार्टी फुटाएर पनि सरकार जोगाइदिने यी सबै भूमिकामा शक्ति केन्द्र छैन भनेर बताइदिनुपर्ने हामीले अब यो यो एउटा राष्ट्रवादी हो सुन्नु न रातारात यो चाहिँ अब चकाचौध यसले देशको राष्ट्रियतालाई चाहिँ अगाडि बढाउँछ चुच्चे नक्सा पैसामा छापो उस्तै पऱ्यो भने फिर्ता ल्याउँछ यस्तो कुरा भनेर बताइदिनु पर्ने हो हामीले होइन सुन्नु न ज्योति सर त्यो च्यानल सुपर हिट छ जुन च्यानल पूर्णता हावादारी छ त्यो मान्छेको इन्टरभ्यू भाइरल छ अपवाद छोडेर जो मान्छे तिन न तेह्रको पाङदुरे कुरा गरिरहेछ र अर्थ न वर्थको प्रमाणहीन आधारहीन कुरा गरिरहेछ
यहाँ तो दुर्गा प्रसाईको इन्टरभ्यू बिक्ने काण्ड बिक्ने युट्युबमा पनि यस्तो अवस्था आएको बेलामा सत्य बोल्नु आफैमा जोखिमपूर्ण छ। अब तपाईँले भने जस्तो नेपालमा विदेशी शक्ति केन्द्रको प्रभाव छैन भनेर म कसरी खण्डन गर्न सक्छु? म सक्दिनँ, किनभने खुद गृहमन्त्रीले समेत संसदभित्र विदेशी लाचार छाया देखिसके भन्ने बित्तिकै गृहमन्त्रीको आँखा भनेको त राज्यको आँखा हो नि, कानुनको आँखा हो नि। आज पनि प्रचण्ड भारतका निम्ति विश्वासीलाई पात्र हुन् भन्ने कुरा आज प्रमाणित भयो होइन? फेरि एकचोटि भारतको निम्ति भन्दा पनि उनी कसको लागि कम्फर्ट जोन खडा गर्थे भन्ने कुरो बहसको विषय हुनसक्छ। कम्फर्टेबल हुन्छु म भनेर तपाईँलाई एउटा सिधा कुरा गरिदिन्छु, अब यही समीकरण निरन्तर भयो भने समीकरणले राजनीतिक सिद्धिदो रहन्छ क्या नेपालमा। तपाईँ राजनीति बचाउनु छ भने समीकरणभित्र चिर्नुहोस्, होइन तपाईँ खुलेर भन्नु न पुण्यजी। तपाईँ प्रष्ट वक्ता, प्रचण्ड पछाडिको कालो पर्दा, प्रचण्डको अगाडिको कालो पर्दा इन्डियन समर्थन हो भन्ने कुरालाई किन? होइन प्रचण्डजी भनेको आज प्रचण्डले विश्वासको मत जब पाउनुभयो यसमा माइक्रो म्यानेजमेन्ट छैन भनेर। होइन प्रचण्डजी भनेको रहस्यमय नेपाली राजनीतिक खेलाडी हो, यो कुरा मलाई थाहा छ, किनभने म पनि माओवादी आन्दोलनको उत्पादन हुँ, लामो समयको सङ्गत पनि छ, ट्र्याक रेकर्ड आयो नि हिस्ट्रीले पनि बताउँछ। उहाँ आफ्नो स्वार्थको लागि जोसँग पनि मिल्न सक्नुहुन्छ र जति पनि प्यारो नजिकको मान्छे, चाहे ज्ञान प्रसाद गौतम होस् चाहे रविन्द्र श्रेष्ठ, सबैलाई हुत्याएको इतिहास छ। यो पछि आएका मान्छेलाई हुत्याउन त उहाँलाई कुनै आइतबारै गर्नु पर्दैन, नम्बर एक। नम्बर दुई, सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने हामी यसै गरी रोइलो गर्दै जाने, उनीहरू अजगज गर्दै जाने, यो विडम्बना कहिलेसम्म? जनता अब सुशिक्षित हुनु पर्यो, को एजेन्ट हो को भ्रष्ट हो प्रष्ट चिनेर तिनीहरूलाई बहिष्कार गर्नु पर्यो। जनताको हातमा छ, अरू कसैले सक्दैन, किनभने पैसा उनीहरूसँग छ, तागत उनीहरूसँग छ, विदेशी आशीर्वाद उनीहरूसँग छ। तर एउटा कुरो पक्का छ, विदेशी आशीर्वादले यदि कोही मान्छे सबभन्दा शक्तिशाली हुन्थ्यो भने राप्रपाको तर्फबाट पशुपति शमशेर दर्जनचोटि यो मुलुकको शासक हुन्थ्यो होला। त्यसले मात्रै हुँदो रहेछ नि, किनभने भारतीय ब्लेसिङ त उनीमाथि कति छ छ सुनिन्छ होइन। अनि अर्को कुरो यहाँनिर के देखिन्छ भने नेपालको राजनीतिभित्र कमजोर आत्मविश्वास भएका मान्छेहरू किन हाबी भए? बसको सुरुवात यहाँबाट पनि गर्नु पर्यो। जोसँग राष्ट्रियताको चिन्तन प्रबल छैन, जोसँग एउटा खालको स्वाभिमान छैन, जोसँग आँटो रोटी खाएर भने पनि म आफ्नो स्वाभिमानको राजनीति अन्तिमसम्म गर्छु, उर्जोगी फड्का छाला जता जाला उतै खाला टाइपको भिजनरी चेतना छैन, त्यस्ता मान्छेहरू सत्ताका चुत्था दलालहरू विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउनेहरू नि हाबी हुनु भनेको विडम्बना हो। आजको एउटा महत्त्वपूर्ण कन्भर्सेसनमा मैले तपाईँलाई के भनौँ भने अनगिन्ती यस्ता पात्रहरू छन् जसलाई तपाईँ भेट्नुहोस्, उनीहरूले असमयमा राजनीतिबाट रिटायरमेन्ट लिन बाध्य भए, जनताले पनि जिताइदिएनन् उनीहरूलाई। उनीहरूको एउटै गुनासो हुन्छ, हामीसँग पैसा थिएन, विदेशीहरूको आशीर्वाद थिएन। त उनीहरू त मन्त्री पनि भइसकेका पात्रहरू हुन्, कतिपय नाम किन लिनु? हामीसँग घन्टौँ कुराकानी गर्छन् बिचरा। अहिले राजनीति र प्रशासनमा के हुँदो रहेछ भने रिटायरमेन्ट भएको मान्छे र ऱ्याम्पबाट रिटायर लिएकी मोडललाई कसैले हेर्दो रहेछ क्या, कर्मचारी नेता र ऱ्याम्पबाट रिटायरमेन्ट लिएकी भूतपूर्व मोडललाई कसैले नहेर्ने रहेछ। यस्तो निर्दयी ठाउँ हो यो, त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भन्न चाहन्छु प्रचण्डजीको पनि उही सत्ता हुँदा तावरमा त हो। आज त्यो पार्टी 64 मैले अहिले समीकरणको कुरा गर्दै थिएँ, प्रचण्डजीको चातुर्यताले मात्रै उनीहरू बचेका हुन्। माओवादीको तर्फबाट उहाँ पहिलो र अन्तिम प्रधानमन्त्री, अब सायद यो माओवादी भन्ने पार्टी नै रहन्छ कि रहँदैन भन्ने प्रश्न अजङ्ग रूपमा तेर्स्याएको छ, किनभने तपाईँ हेर्दै गर्नु होला। अब मलाई त 84 कुर्छ जस्तो लाग्दैन, प्रचण्डजीलाई सङ्कट हुने बित्तिकै मध्यावधितिर मुलुक जान्छ, नेकपा एमाले मध्यावधि नै चाहन्छ, फ्रेस म्यान्डेट ल्याउने, अहिले बजेट पास गर्न नदेवान जस्तो छ, यो किचबिच अन्त्य गर्ने हो भने पनि मध्यावधि चुनाव अचुक अस्त्र रामबाण औषधि बन्न सक्छ भन्ने नेकपा एमाले पनि सोचेको हुनसक्छ। मध्यावधिमा गयो भने अब रवि रामिछानेजीले पनि एकै बहुमत भन्न छोड्नुहुन्छ, उहाँ पनि समीकरण फ्रेन्डली नै बन्ने हो र बाँडी झुँडी खाने अवस्था आउँछ। र भन्न त माओवादीका मान्छेले प्रचण्डजीको व्यवस्थापन हिजो भित्ते राष्ट्रपति भनेर गिज्याएको हुनाले शीतल निवासमा हुन्छ भन्नुहुन्छ, अबको चुनावपछि प्रचण्डजी एकचोटि फेरि राष्ट्रपति हुन्छ भन्नुहुन्छ, तर मलाई त्यस्तो लाग्दैन। प्रचण्ड अगाडि जानुभयो, मैले यहाँ आजको कुरा सोधेँ, यो सरकारमा माइक्रो म्यानेजमेन्ट छैन भन्ने कुरा कसरी पत्याउने भन्ने कुरातिर मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले यसलाई भरसक बटाएर जवाफ नदिकन अर्कातिर पुर्याइदिनु भयो क्या? यस्तो हो,
अब अनैतिक ढङ्गले कुरा गर्न मिल्दैन, मेरा पनि सीमाहरू छन्, लिमिटेसन छ, मलाई पनि कतिपय कुरा थाहा हुँदाहुँदै भन्नुपर्ने मौका र बेला मैले कोर्नुपर्ने हुन्छ, त्यो टाइमसम्म मैले पर्खिनुपर्छ, यत्तिकै हचुवामा बोलेर हुँदैन। अब मैले इन्टरनेसनल कम्युनिटीले वा विदेशी शक्ति केन्द्रले प्रधानमन्त्रीमाथि रिमोट कन्ट्रोल दाबेको छ, उहाँको ट्राफिक कन्ट्रोल नि उतै छ भनेर भन्नको लागि त मसँग प्रमाण हुनु पऱ्यो नि। कतिपयले त्यो शङ्का गर्छन्, बेनिफिट अफ डाउट लिन्छन् र प्रचण्डजीले आत्मविश्वासका साथ एउटा कुरा भनिरहनुहुन्छ, म जतिसुकै चोटि विश्वासको मत लिए पनि पास हुन्छु भन्नुहुन्छ। यसको भनाइको अर्थ के हो? मुद्रा भैँसीवाला किस्सादेखि नै यो कुरा चलिरहेको छ, तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कम्फर्टेबल सरकारको खोजीमा जाँदा प्रचण्डजीमा टुङ्गियो पनि भन्छन्। अब मैले बुझेको कुरा त के भने, योगी र मोदीहरूको लागि सबभन्दा आँखी भएको व्यक्ति भनेको त केपी शर्मा ओलीजी हो। प्रचण्डजीलाई टिकाइराख्ने एमाले बिनाको सरकार बनाउने प्रयत्न पनि भएको छ र त्यो मेसोमा रवि लामिछानेले पनि यिनीहरूले समाप्त पार्न खोजिरहेका छन् भन्ने कुरा सुनिन्छ। र अर्को कुरा के छ भने, अमेरिकीहरूसँग विगतमा नतमस्तक भए पनि भारतीयहरूसँग रवि लामिछाने जोग्दैनन्, त्यसकारण उनलाई पनि कुनै न कुनै ढङ्गले भिक्टिम गर्न सक्छन् भन्ने कुरो पनि कतिपयले सोचिरहेका छन्। हवस् पुण्यजी, तपाईँ प्रष्ट ढङ्गले नै बोल्नुभयो, कतिपय सीमा हुँदाहुँदै पनि तपाईँको अप्ठ्याराका बावजुद पनि मैले अलिक पेलेँ तपाईँलाई यो विषयमा, तपाईँले आफ्नो कुरा राखिदिनु भयो, यहाँसम्म आउनुभयो, यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। ल, धेरै धेरै धन्यवाद ज्योतिजी, तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, धेरै धेरै धन्यवाद।